यसरी झापामा लकडाउन उल्लङ्घन गर्ने सर्वसाधारणहरूले बाटामा आफू खुसी हिँडिसकेपछि प्रहरीले चाहिँ 2 घन्टासम्म राखेर सम्झाइ बुझाइ गरेर लकडाउन भनेको यो हो यसरी सुरक्षित रहन सकिन्छ भनेर सम्झाइ बुझाइ गर्ने गरेको छ र यतिखेर म तपाईँलाई झापाको वीरतामोडको मुक्ति चोकमा सर्वसाधारणहरूलाई चाहिँ जो उल्लङ्घन गरेर हिँड्नुभयो उहाँहरू 2 घन्टासम्म यहाँ रहिरहँदा र प्रहरीले सबै कुरा प्रशिक्षण दिइसकेपछि मात्रै 2 घन्टापछि छोडिन्छ। म तपाईँलाई त्यो दृश्य देखाइरहेको छु झापाको वीरतामोडको मुक्ति चोक जहाँ प्रहरीले यतिखेर सर्वसाधारण 2 घन्टासम्म चाहिँ एउटा कुनै डिस्टेन्स चाहिँ दूरी चाहिँ कायम गर्ने गरी यसलाई चाहिँ निर्धारण हुने गरी र कोरोना नसर्ने गरी सर्वसाधारणलाई यहाँ राखिएको अवस्था छ।